हजुर समक्ष म अनुमति माग्दै म यो कार्यक्रमलाई अगाडि बढाउन चाहे। Leaving no one behind, indigenous peoples and the call for a new social contract भन्ने 9 अगस्त 2021 पहिचान सहितको संहिता र स्वायत्तताको लागि संविधान संशोधन हाम्रो अभियान धर्मनिरपेक्षता र समानुपातिक समावेशिता कार्यान्वयनको लागि निम्ति 27औं विश्व आदिवासी दिवस हाम्रो आन्दोलन भन्ने मूल नाराका साथ नेपाल आदिवासी जनजाति महासंघ जिल्ला समन्वय परिषद नवलपरासी बर्दिवास पश्चिमको आयोजनामा शान्तिका अग्रदूत भगवान गौतम बुद्धको हस्तधातु रहेको रामग्राम परासीको काठमा अवस्थित यस पवित्र स्थल गण महावीर बौद्ध विहारको सभा हलमा हुन गइरहेको 27औं विश्व आदिवासी दिवसको अवसरमा प्रशिक्षणात्मक कार्यक्रममा पाल्नुहुने परम अतिथि विशिष्ट विशेष अतिथिज्यूहरू सम्पूर्ण अतिथिज्यूहरू र विभिन्न संस्थामा आबद्ध बुद्धिजीवी समाजसेवी पत्रकार मित्र सुरक्षाकर्मी निकाय तथा 27औं विश्व आदिवासी दिवसलाई सभ्य र भव्य पाल्नको निम्ति यहाँ आउनुहुने सबै दाजुभाइ दिदीबहिनीहरूमा म कार्यक्रम सञ्चालक महासंघका जिल्ला सचिव मनबहादुर थापा मगरको तर्फदेखि र सिङ्गो महासंघ जिल्ला समन्वय परिषद परासी परिवारको तर्फबाट मौसम यो गर्मी मौसमको चिसो अभिवादन टक्राउँदै छ्याजालो जोजोलोपा फ्याफुला लोसो स्याबारो जिउ गोडलागी राम राम तासी धेले जेदो जोडले सिमेपाउ नमस्कार भन्दै हार्दिकताका साथ स्वागत पनि गर्न चाहन्छु र कुनै पनि कार्यक्रमलाई व्यवस्थित र मर्यादित ढङ्गले सुचारू गर्नको निम्ति सभा अध्यक्षको खाँचो हुने भएकाले आज यो 27औं विश्व आदिवासी दिवसलाई को यो समारोहको सभापतित्वको आसन ग्रहण गरिदिनुको निम्ति म नेपाल आदिवासी जनजाति महासंघ जिल्ला समन्वय परिषद नवलपरासी बर्दिवास पश्चिमका श्रद्धेय अध्यक्ष आदरणीय व्यक्तित्व देवराज चौधरीजीलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी हामी माझ परम अतिथि हाम्रो प्रदेश सभाका माननीय सदस्य तुलाराम घरती मगरज्यू आउने क्रममा रहनुभएको छ। त्यसै गरी हाम्रो विशिष्ट अतिथिको रूपमा रहनुहुने सराल गाउँपालिकाका श्रद्धेय अध्यक्ष राधेश्याम चौधरीज्यू पनि आउने क्रममा हुनुहुन्छ भनी म विशिष्ट अतिथिकै आसन ग्रहण गरिदिनुको निम्ति म सराल गाउँपालिकाका उपाध्यक्ष आदरणीय व्यक्तित्व महिला नेत्री आदरणीय उत्तमा राई चौधरीजीलाई म विशिष्ट अतिथिको आसन गर्न हार्दिक अनुरोध चाहन्छु। स्वागत मन्तव्य गरिरहेको छ चित्रबहादुर गुरुङज्यू। सम्पूर्ण आदिवासी जनजातिहरूलाई एकताबद्ध बनाई अगाडि बढाउने नेपाल आदिवासी जनजाति महासंघ जिल्ला समन्वय परिषदको चाहना 27औं विश्व आदिवासी दिवस 2078 को अवसरमा यहाँहरू सबैमा हार्दिक मङ्गलमय शुभकामना। आज यस 27औं विश्व आदिवासी दिवसको अवसरमा म कोरोना भाइरसबाट दिवंगत हुनुभएका सम्पूर्ण दिवंगत आत्माहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै त्यस रोगबाट मुक्ति पाउनको लागि लडिरहेका सम्पूर्ण प्रति म शीघ्र स्वास्थ्य लाभको कामना गर्दै यस रोगबाट पीडित भई आफ्नो भौतिक जीवनमा फर्कन नसकेका सम्पूर्ण छिटोभन्दा छिटो आफ्नो सामान्य जीवनमा फर्कन लागि र यस रोगबाट कोही पनि संक्रमित हुन नपरोस् भन्ने एउटा नेपाल आदिवासी जनजाति महासंघ जिल्ला समन्वय परिषदको तर्फबाट हामी चाहिँ कामना गर्न चाहन्छौँ। त आज 27औं विश्व आदिवासी दिवस
जुन कार्यक्रम हामी आयोजना गर्दैछौँ विविध प्राकृतिक कारणले गर्दा हामीले यहाँलाई दिएको समयमा सञ्चालन गर्न सकेनौँ। यसमा म क्षमा प्रार्थी छु र हाम्रो कार्यक्रम सञ्चालकज्यूले पनि भनिसक्नु भएको छ र यहाँको यो एउटा प्रतिनिधिमूलक एउटा यो कार्यक्रम भएको हुँदा यहाँको आसन ग्रहणको क्रममा पनि सम्बोधनको क्रममा कहीँ कतै त्रुटि हुन सक्छ। यस अर्थमा म यहाँहरूप्रति आयोजकको तर्फबाट र नेपाल आदिवासी जनजाति महासङ्घ जिल्ला समन्वय परिषद नवलपरासीको तर्फबाट म क्षमा माग्न चाहन्छु। नेपाल महासङ्घ नगर कार्य समिति बर्दघाटका सर्दी अध्यक्ष पूर्णबहादुर सारू मगरज्यूलाई म हार्दिक गर्न चाहन्छु। सबै जाति एकल जातिको प्रतिनिधित्व गर्दै हामीले गुमाएको लड्डु हाम्रो हातमा आओस्, त्यो एउटा के हो भन्दा राज्य सत्ता। त्यहाँ पुग्नको लागि चुनाव लड्नुपर्छ। चुनाव लड्दा यहाँ चिप्ल्याउने घिउ दही मोही छर्किने धेरै आउँछन्, तर हामी त्यसैमा लटपटिएर हामी लुड्किँदै गएर आखिरीमा किनारामा पुग्दाखेरि हामीले जो छ फेरि अरूसित माग्न पर्ने अवस्था। यो सिर्जना हुनु किन दिने हामीले? जब हामी सबै एउटै भयो भने चाहे कुनै पनि पार्टीमा होस्, अगर त्यसले अध्यक्ष पद केन्द्रीय समितिको पाउन सक्छ भने त्यस्तोलाई हामीले जो छ कुनै पनि पार्टीको होस्, कुनै पनि जातिको होस्, चाहे त्यो सानो राउटे जातिबाट किन नहोस्, त्यसले अगर कमान्ड गर्न सक्ने क्षमता छ भने त्यसलाई हामीले माथि पुर्याउनु पर्ने हाम्रो कर्तव्य हुन्छ। तसर्थ अब आउने चुनाव अब धेरै टाढा छैन। यहाँ अघि नै पनि भनिसक्नु भएको छ, उद्घाटन समारोहमा उहाँले भनिसक्नु भएको छ। अब हामीले आदिवासी मात्रै नभएर हामी मूलवासी लेख्ने हो। यो आदिवासी भनेको हामी आदिवासी होइनौँ, हामी भनेको यो देशको मूलवासी हो। सबभन्दा पहिला विचरण गरेको यो भूमिमा हामीले हो। यो ककसिन पर्वत यानि कि अफगानिस्तान हुँदै आएको हाम्रो कुनै रेकर्ड छैन। हामी यही देशको भूमि हो, त्यही भएर हामी भूमिपुत्र हौँ। हामीले यो देशको सम्पूर्ण शासन सत्ता हाम्रो हातमा हुनुपर्छ भन्ने हाम्रो एउटा चाहना र इरादा हो। यसलाई पुरा गर्न अब तपाईँहरू कमर कसिनु भयो भने अब आउने चुनावमा हामीले दिउँसै तारा देखाउन सक्ने क्षमता भएको यो हामी मूलवासीहरू हौँ। ज्यादा समय अब यहाँहरूको नलिँदै अब बाँकी प्रवक्ताहरू पनि निकै हुनुहुन्छ पछाडि, संयुक्त रूपमा भन्नुभएको थियो अब बर्दघाट नगरपालिकाको तर्फबाट र यो आदिवासी 27औं एकता दिवसको अवसर पारेर बोल्ने मौका दिनुभएकोमा आयोजक टिमलाई धेरै धेरै धन्यवाद टक्राउँदै मन्तव्यलाई जोड्न चाहे। सबै यस महासङ्घका सातवटै 3टा नगरपालिका र 4वटा गाउँपालिकाको नेतृत्व गर्दै म नेपाल आदिवासी जनजाति महासङ्घ नगर समन्वय परिषद बर्दघाटका सर्दी अध्यक्ष वीरेन्द्र कुमार श्रेष्ठज्यूलाई म हार्दिक अनुमोदन चाहन्छु। वीरेन्द्र कुमार श्रेष्ठज्यू आदिवासीहरूको एउटा चाहिँ मुद्दा लिएर, एउटा चाहिँ जुनुन लिएर, गाउँमा एउटा चाहिँ उद्देश्य लिएर हामी पस्छौँ भने अवश्य भने भोलिका दिनमा हाम्रो एकरूपता हुनसक्छ, हाम्रो दर्शन एउटा सफल हुनसक्छ, जसले हामीलाई हिजो यो आदिवासी जुन जातीय सङ्गठन गर्नुभयो, जातीय सङ्गठनका अध्यक्षहरूलाई हामीले एउटा चाहिँ मनन गर्दै उहाँले दिएको उपदेशलाई मनन गर्दै उहाँहरूको जिज्ञासालाई उठान गर्दै उहाँहरूको प्रतिबद्धतालाई उठान गर्दै हामी अगाडि बढ्यौँ भने हाम्रा समाजमा रूपान्तरण धेरै धेरै हुन सक्छन् भन्ने आशा राखेको छु र हामीले आशा राख्नुपर्छ। आत्तिर हुँदैन, देश भएन हामी रहने हो। हामी खालि जातीय विभेदमा कुरा राख्दै अरूलाई तलमाथि गर्दै कुरा राख्दै हामी अगाडि त्यसै बढ्न पनि सक्दैनौँ। सबैलाई एकमुष्ट रूपले समाज परिवर्तनलाई सबैको आवश्यकता एक अर्कामा छ भन्नेलाई मनन गर्दै हामी सादा फुलबारी हौँ। हामी सबैलाई चाहिँ सम्मान गर्दै एक अर्कालाई सम्मान गर्दै एक अर्कालाई चाहिँ एउटा ठाउँमा उभ्याउँदै हामी अगाडि बढ्यौँ भने सायद हाम्रो समाज हामी आफै पनि रूपान्तरण हुन सक्छौँ। हामी पहिला आफै नै रूपान्तरण भयो भने अवश्य पनि यो समाज रूपान्तरण हुन्छ भन्ने मलाई लागेको छ। यहाँ उपस्थित हुनुभएका सम्पूर्णलाई म नेपाली आदिवासी जनजाति प्रतापपुर गाउँपालिका तर्फबाट र आफ्नो व्यक्तिगत तर्फबाट हार्दिक स्वागत एवं अभिवादन गर्न चाहन्छु। वास्तविक कुरा भन्दाखेरि हामी नवलपरासी
एउटा यस्तो ठाउँमा बसेका छौँ कि नेपालको मध्य भूभाग परेको हुँदा पनि हाम्रो नवराष्ट्रिय एउटा यस्तो भाग रहेछ। तर त्यस अवस्थामा हेर्दाखेरि हामी कति अपेक्षित भएका छौँ। र अहिले जो हाम्रो सन्दर्भमा भन्नुपर्ने कुरा हो भने हाम्रो नेपालमा पूर्व मेचीदेखि महाकालीसम्म हाम्रो नेपाल आदिवासी जनजातिका यति उक्टेका छौँ। त्यसमध्ये हाम्रो तराई भूभागमा हाम्रो 33% हामी फाल्ने उठेका छौँ। तर हाम्रो जति फाल्ने समुदाय हामी बिचमा परेका छौँ। अहिलेसम्म राज्य हामीले अपेक्षित गरिएको छ। किनभने हामी पटक पटक आन्दोलन पनि रहेका छौँ, आन्दोलन गरिरहेकै छौँ। तैपनि हाम्रो बालबच्चाहरूलाई केही अधिकार अनि अहिलेसम्म पनि हामी पाएका छैनौँ। भन्दाखेरि राज्यले भन्छ कि नेपाल पनि बसोबास गर्ने सबैलाई जनसङ्ख्याको आधारमा समानुपातिक हिसाबबाट हामी आरक्षण दिन्छौँ भनेर, त्यो अधिकार पाउँछौँ भनेर। तर अहिलेसम्म राज्यले हामीले के दिएको छ त? यसप्रति म त्यसपछि सबैलाई चाहिँ गर्न के चाहन्छु भने हामी सम्पूर्ण आदिवासी जनजाति एक ढिक्का भएर हामी आफ्नो अधिकारको लागि हामी एक भएर अगाडि बढौँ र आन्दोलन हौँ। यसको लागि सबैसँग चाहिँ हार्दिक अपिल गर्न चाहन्छु। र आउने दिनमा जस्तै चाहिँ भर्खरै हाम्रो साथी बरघाट नगरपालिकाको कुँवरजीले भनेर जानुभयो, श्रेष्ठजीले भनेर जानुभयो, प्रियेन्द्रजीले वास्तविक सत्य कुरो हो कि हामीले भर्खरै चाहिँ यो दोस्रो पटक चाहिँ यो नेपाल आदिवासी जनजातिको एउटा प्रताप गाउँपालिका जस्तै बरघाट नगरपालिका जस्तै एउटा कुर्सीमा बसेका छौँ। हाम्रो अग्रजहरूले हामीलाई एउटा बाटो मार्गदर्शन गराइदियो भने हामी पनि त्यो बाटोमा चाहिँ जाने अवसर पाउँछौँ अथवा सिक्छौँ। यो पनि म चाहिँ उहाँसँग अनुरोध गर्न चाहन्छु। कार्यक्रममा आउन नसक्नुभएका थुप्रै व्यक्तित्वमाझ पुर्याउनका लागि सञ्चार माध्यमलाई माया गर्नुभएकोमा यो आयोजक कमिटीलाई म हार्दिक आभार प्रकट गर्न चाहन्छु। हामीले हेर्दै सुन्दै र देख्दै पनि आइरहेका छौँ। हरेक सवालमा जनजातिहरूका नामहरू जोडिएर आउँछन्। सुरुमा कार्यक्रममा भनिसक्नु भएको छ नेपालको परिवर्तनका कुरा गर्दा लखन थापाबाट देशमा परिवर्तनका कुरा गरेको, शहीदका कुरा गरिएको सबै कुराहरू जनजातिबाट आउँछन्। चाहे त्यो राजनीति कर्मीले के नहोस्, त्यहाँनिर जनजातिका मुद्दा हुन् वा जनजातिलाई जोडेर होस्, हरेक ठाउँमा जनजाति नै अग्रपङ्क्तिमा लगाइएको छ, लागेका छन् र गरेका छन् र परिवर्तन त्यहाँबाट सुरुवात भएको छ। तपाईँ स्वदेशमा मात्र होइन विदेशमा पनि हेर्नुभयो भने हाम्रो धेरै जनजातिहरू विदेशमा गएर पनि आफ्नो बहादुरी र आफ्नो इमान्दारिता देखाइरहेका छन् र आफ्नो कर्तव्यनिष्ठ गरिरहेका छन्। त्यसकारण पनि जनजातिहरू भाग्यमानी भनौँ, सबैलाई सेवा दिइरहेका छन्। आफू पनि आफ्नो अधिकार गुमाएर भए पनि अरूका लागि भए पनि काम गरिरहेका छन्। भनिन्छ नि बत्ती मुनि अँध्यारो हुन्छ। आफूहरूका हक अधिकार नपाएर नै हामी अरूलाई सेवा गरिरहेका छौँ भन्ने आशा यहाँले कार्यक्रममा भनिरहनु भएको छ। आशा छ पक्कै पनि अघिल्लो पुस्ताले अथवा अग्रजोले के गर्नुभयो, जे गर्नुभयो त्यो राम्रै गर्नुभयो। अब तपाईँ हामीले नै सुधार्ने हो। तपाईँ हामी सबै मिलेर गयो भने पक्कै पनि सबै समस्याहरू समाधान हुन्छन्। त्यसका लागि उचित निष्कर्ष अथवा उचित ज्ञान अथवा उचित ठाउँको अभाव अथवा समयको अभाव हुनसक्छ। त्यसको पहिचान गर्न जरुरी छ। कहाँ कसले कसरी गर्ने भन्ने कुरामा यहाँ लाग्नुभयो भने हामी सञ्चारको क्षेत्रबाट समग्र नवलपरासीका पत्रकारहरूले गर्नुपर्ने भूमिकाका बारेमा म कटिबद्ध भएर भन्न चाहन्छु। हाम्रो सञ्चार माध्यम अथवा पत्रकार महासङ्घको यहाँ सदस्यजी हुनुहुन्छ दीपक खनालजी र सम्पूर्ण हाम्रो क्षेत्रबाट गर्ने सहयोग यहाँलाई पूर्ण रहनेछ भन्दै जानकारी गराउँदै यहाँको कार्यक्रमको पूर्ण सफलताको कामना गर्दै मेरा भनाइ पनि अन्त्य गर्छु। धन्यवाद, नमस्कार। यो विश्व आदिवासी जनजाति यहाँ मात्र नमनाएर हाम्रो नेपाल अधिराज्यभरि जति पनि जिल्लाहरू छन् प्रत्येक जिल्लाहरू विश्वहरूमा नै यो विश्व आदिवासी जनजाति मनाउँदै आइरहेका छौँ। र यो आदिवासी जनजाति हामी एउटा मूलवासी हौ र हाम्रो आदिवासी भनेको हामी पुर्खौँदेखि बसोबास गर्दै आएको र हाम्रो आफ्नै परम्परा रीतिरिवाज रहनसहन वेशभूषा रहेको छ। त्यसकारण हामीलाई आदिवासी भनिएको छ। र हामीले आदिवासी जनजाति हाम्रो मुख्य गरेर हामी पछाडि पर्नुको कारण शिक्षा र राजनीतिक क्षेत्रमा हामी अग्रसर नभएर हो। यदि हामी शिक्षा क्षेत्रमा आफ्ना बालबच्चाहरूलाई लगानी गरेर विभिन्न तह तबकामा पुर्याउन सकेको खण्डमा हामीले माग्ने कुरो होइन, हामी स्वत प्राप्त गर्न सक्छौँ। त्यस्तै गरेर राजनीतिक क्षेत्रहरूमा विभिन्न तह तबकादेखि लिएर स्थानीयदेखि लिएर केन्द्रीय स्तरसम्म हामी आफ्ना
आदिवासी जनजातिहरूलाई पुर्याउन सकियो भने हामी अवश्य नै सफल हुन्छौँ। त्यसकारण हामीले शिक्षा र राजनीति र स्वास्थ्य क्षेत्रहरूमा पनि हामी लगानी गर्नुपर्दछ। जसरी हामी शिक्षामा लगानी जस्तै व्यवसायमा लगानी गऱ्यो भने हामी तुरुन्त प्रतिफल प्राप्त गर्न सक्छौँ, तर शिक्षा क्षेत्रमा लगानी गऱ्यो भने हाम्रो दीर्घकालसम्म नै त्यसको प्रतिफल प्राप्त गर्नेछौँ। अलिकति समय ढिलो भएको छ, त्यसलाई कसैले पनि अन्यथा नलिदिनु होला र परम अतिथि उहाँको धेरै ठाउँमा कार्यव्यस्तताको कारण पनि हाम्रो कार्यक्रममा यहाँ सहभागिता हुन आइदिनु भएकोमा म नेपाल आदिवासी जनजाति महासङ्घ जिल्ला समन्वय परिषद परिवारको तर्फबाट मुरी धन्यवाद दिँदै आभार पनि व्यक्त गर्न चाहन्छु। आज यो 27औं विश्व आदिवासी दिवसको यो समारोहको परम अतिथिको आसन गर्नलाई म हार्दिक अनुरोध चाहन्छु। तुलनाम भर्ती म गर्छु र सँगसँगै सहभागी सबैलाई म उठेर 1 मिनट हाम्रो यो राष्ट्रिय गानमा सहभागिता भइदिनुको लागि पनि म हार्दिक अनुरोध चाहन्छु। धन्यवाद। 27औं विश्व आदिवासी दिवसलाई विधिगत रूपमा उद्घाटन गरिदिनुको निम्ति ताली लगाइदिनु होला सबैजनाले एउटा त्यो हाम्रो कारणले गर्दा धन्यवाद। परम अतिथि लगायत सम्पूर्ण अतिथि र सम्पूर्ण म धन्यवाद। केही छोटो सन्दर्भी बनाएर राखिदिनुको निम्ति म तमीहरूलाई छोजी लुम्बिनी मगरा थरुर प्रदेशका प्रदेश उपाध्यक्ष आदरणीय व्यक्तित्व धनबहादुर गुरुङज्यूलाई म हार्दिक अनुरोध चाहन्छु। धनबहादुर गुरुङज्यू। हिजो ब्रह्माण्डवादले नेपालको राज्य सत्ता राजाको मात्रै कब्जा गरेको थियो। राजालाई सिडी 5 बनाएर आफू सिडी 6 भएर बसेको थियो र तपाईको 2007 साल यतातिर उसले राजा मात्रै होइन यो देशको जनताको हरेक काममा चाहिँ उसले हस्तक्षेप गर्न थाल्यो। तपाईको व्यवस्थापिका न्यायपालिका कार्यपालिका मात्रै होइन, अब आदिवासीले जीविकोपार्जन गर्ने बुङ्गुर पाल्ने, कुखुरा पाल्ने, भैँसी पाल्ने, बाख्रा पाल्ने, गाई पाल्ने गरेर र घरमा तपाईको चाहिँ जान बनाएर रक्सी बनाएर जुन आफ्नो गुजारा गर्थे त्यसमा पनि हस्तक्षेप गर्ने र दलितहरूको पेसा भनिएको जुत्ता बनाउने, कपडा सिलाउने, तपाईको चाहिँ यो हतियार बनाउने, कुटो कोदालोहरू बनाइन्छ नि त्यो बनाउने काममा पनि तिनले हस्तक्षेप गरे र अब दलितहरू कहाँ जाने,
अहिले मान्छेहरू चाहिँ शर्मा टेलर्समा जान्छन्, सुवेदी टेलर्समा जान्छन् कपडा सिलाउन। अनि त्यसपछि शर्मा र सुवेदी चाहिँ तपाईँको कृषि फर्ममा जान्छन् बुङ्गुर किन्नलाई। आदिवासीलाई बुङ्गुर खानु पर्यो भने शर्मा कृषि फर्ममा जानुपर्छ त्यो किन्नलाई, सुवेदी कृषि फर्ममा जानुपर्छ त्यो किन्नलाई। कुखुरा किन्नु पर्यो भने, बाख्रा किन्नु पर्यो भने, बुङ्गुर किन्नु पर्यो भने त्यो अवस्था छ। यो अवस्था आदिवासीले कहिले बुझ्ने? अब हामी यस्तो पाखा परिसकिएको छ कि हामी भित्तामा टाँसिसक्यौँ। अब फर्किने पनि अब हाम्रो ठाउँ छैन। तपाईँको लोकतान्त्रिक सरकारले लोकसेवा आयोग बनाउँछ, 40%लाई 100 मान्दा पनि त्यसमा पनि अझ घटाउँदाखेरिमा त्यो आरक्षणको अवस्था कहाँ गयो, त्यो कोटाको अवस्था कहाँ गयो? अब पनि हामीले विचार गर्न सकेनौँ भनेदेखि यो आदिवासी पनि होइन, जनजाति पनि होइन, केही पनि होइन। आदिवासीहरूले खेलेका महत्त्वपूर्ण भूमिका मध्ये कसैले बिर्सन सक्ने स्थितिका भूमिका रहन सकेन। हामी यो आदिवासी मनाउँदै गर्दा एक थरी आदिवासीहरूकै भौतिक सर्कलकै मान्छेहरूले यो 21औं शताब्दीमा पनि जातीयता कुरा गर्छ, जहाँ आफैलाई प्रोफेसरको रूपमा प्राज्ञिक व्यक्तित्व मान्छ, यहाँको सबै क्षेत्रमा दक्षता हासिल भएको महसुस गर्छ हाम्रै आदिवासी जनजातिहरू बिचमा। उहाँहरूको एक थरी भनाइ छ, 21औं शताब्दीको जातीय कुरा किन ल्याउने? मलाई लाग्छ नेपालको सन्दर्भमा जातीय मुक्ति बिना हरेक मुक्तिको सम्भावना छैन। वर्गीय मुक्तिको निम्ति जातीय मुक्ति अपरिहार्य छ। हामी हिजो हेऱ्यौँ, राजाकाल हेऱ्यौँ, राणाकाल हेऱ्यौँ, जहिले पनि यहाँसम्म आउँदा जातीयको नाममा दमन गरेर त्यो खाडलले वर्गीयताको विभाजन निम्ति आएको थियो। हाम्रा पत्रकार मित्रहरू हुनुहुन्छ, उहाँले बुझ्नु भएको छ। हिजो 7 सालदेखि निरन्तर रूपमा अन्य जातिले पढ्न नपाउने ब्राह्मण, त्यो त्यसमा पनि उपाध्याय ब्राह्मणले चाहिने पढ्न पाउने, तलब भत्ता खान पाउने, पढ्नेले यो विकराल स्थिति आएर धन्य 60को दशकसम्म त प्रशासनिक क्षेत्रमा उपाध्याय बाहुनभन्दा अन्य ब्राह्मणमा पनि जैसी अन्य त जाने स्थिति नै रहेन। यसको मतलब मैले भन्न खोजेको, कसैलाई पढ्न पनि पाउने, तलब भत्ता पनि दिने केही चलाक ब्राह्मणहरू जसले संस्कृत पढ्न भनेर घरबाट पठाइयो, त्यसको नाममा राज्यको ढुकुटीबाट उसले सबै चिजहरू पाउने व्यवस्था गरियो राज्यले। त्यहीमा माथि लुकेर अङ्ग्रेजी विषय पनि अध्ययन गर्यो। यसैको प्रतिफल 60को दशकसम्म आउँदा प्रशासनिक क्षेत्रमा 3 मात्रै वर्ष काम गरे, न कि जैसीहरू पनि त्यहाँसम्म पुग्न सक्ने स्थिति रहेन। हामी जनजातिको कुरा त छोडौँ, थारूको संस्कृतिको भेषभूषा कस्तो हो त्यो मलाई थाहा छ नि। त्यो कुनै पनि थारूले लगाउन, यो आजकल के हो यो साडी, सेतो साडी लगाउने, कालो ब्लाउज लगाउने, त्यो थारू ड्रेसै होइन। संस्कृति हरायो भने मान्छे हराउँछ, भाषा हरायो भने जात हराउँछ। त्यस कारणले तपाईँ शिक्षा विभागसँग पैसा माग्न जानुहोस्, किन माग्न सक्नुहुन्न? थारूको भाषाको विकास गर्न पर्ने हामीले 50,000 दिनु भन्नु सक्नुहुन्न? यो देशको मूलवासीहरूले, गुरुङले सक्दैन, मगरले सक्दैन। अब रह्यो हाम्रो समस्या, जनसङ्ख्याको आधारमा सबैभन्दा धेरै भनेको मगर, थारू, तामाङ, नेवार आदिवासीहरूको समूहमा विकसित भइसकेको नेपाल सरकारको अनुसार नेवार
किनभने उनीहरू अलि पढेको धेरै सरकारी चाकरी खाएर व्यापार गर्यो तर संस्कृतिको कुरा नेवारले बुझेन। काठमाडौँ गरी भएको सबै नै भगवान् बुद्धको मन्दिरमा राष्ट्रपिता बन्दै हिँड्थे संस्कृतिको क्रान्ति भएन नि त्यो। थारूले रामसितको विवाह राख्दै हिँड्नु त्यो पनि त्यही संस्कृतिको संरक्षण गर्ने हो। गुरुग्राम मगर सोराठी नाच्ने हो सोराठीको ब्याकग्राउन्ड पढ्नुहोस् त हेर्नुहोस् त के हो। त्यस कारणले यो कुराहरू बुझ्यो भने सायद हामी यो देशको मूलवासी इन्डिजिनियस पिपल अफ नेपाल भन्न सक्छौँ र राष्ट्रले जो दिएको छ हाम्रो लागि त्यसको चाहिँ केही सदुपयोग हुन सक्छ। त्यसलाई म त जिल्ला कार्य समितिलाई भन्छु कोरोना त आदिवासीले मात्रै लागेछ। मैले भने अहिले गुरुङहरू मान्छे मर्दाखेरि 7 दिन 9 दिन बानी गर्छु जस्तो हिन्दू साथीहरूले 13 दिन बानी। हाम्रो घरको छेउमा गुरुङ मर्यो कति दिन दुःख गर्ने हजुर भन्नु पर्यो हामी समाजको खै कोरोनाको समस्या छ हजुर 3 दिनमा उम्काउनु पर्यो भने ल ठिक छ। त्यही घरमा पाण्डेजी बित्नुभयो हामी पढेसीको नातेले गयौँ सर कहिले हो भन खै सर अब धर्म संस्कृति छोड्नु भएन अब त्यो 13 दिन हो भने बाबुले त्यो 13 दिनै गर्न पनि उसले आफ्नो संस्कृति बुझेछ किनभने उसको सोसियल रेगुलेसन भइसकेछ सामाजिक क्रान्ति उसको भइसकेछ उसले 13 दिन छोड्दैन किनभने संस्कृतिको बुझेछ उसले। तर गुरुङलाई 3 दिनमा उम्कनुपर्छ सर किनभने कोरोनाको समस्या छ ल यो आदिवासीहरूको मैले भन्छु यो आदिवासीहरू यो बासी बातहरू यसको बुद्धि कहिले पनि बोलाएर म विगत 25 वर्षदेखि यो नवलपरासीमा यो आदिवासीको कार्यक्रम गर्दै हिँडेर म आफै प्रशिक्षकको रूपमा हिँडेछु। आज यो 27औं विश्व आदिवासी दिवसको यो मुख्य समारोहका विशिष्ट अतिथिको रूपमा रहनुहुने सरल गाउँपालिका सरदेव उपाध्यक्ष महिला नेत्री थारू अभियन्ता आदरणीय उत्तमा राई चौधरीज्यूलाई म आफ्नो सान्दर्भिक मन्तव्य राख्नलाई म हार्दिक अनुरोध चाहन्छु। उत्तमा राई चौधरीज्यू अहिलेको परिस्थिति अनुसार पनि हामीले परिवर्तनका साथसाथै आफ्ना जातिगत जुन कुरा छ पहिचान छ संस्कृति छ यसलाई पनि हामी संरक्षण गर्नै पर्छ। नभए अग्रज वक्ता दाइले भन्नुभयो कि हामी मूल जाति हौँ कि आदिवासी जनजाति हौँ कि थारू हौँ के हौँ अहिलेसम्म हामी अन्यलमा छौँ तर अन्यलमा पर्न जरुरी छैन। बिस्तारै हामी आफ्नो कला संस्कृति र आफ्नो पहिचानलाई बचाउँदै गर्दाखेरि शिक्षा र राजनीतिमा पनि त्यही रूपले अग्रसर भएर हामी अगाडि बढ्यौँ भने पक्कै आफ्नो समुदायको लागि उत्थानको लागि अगाडि बढ्नेछौँ। मैले बुवाले भनेको कुरा एकदम दिमागमा ठोक्यो कि हामी थारू र आदिवासी जनजाति जुन कि हाम्रो पर्व नै होइन दसैँ त्यस्तै तिहार त्यस्तै तीज हाम्रो त आफ्नै कला छ आफ्नै संस्कृति छ आफ्नै पहिचान छ र हामी जबसम्म आफ्नो संस्कृति संस्कार जोगाउन सक्दैनौँ तबसम्म हामी आफ्नो समुदायलाई संरक्षण गर्न सक्दैनौँ र दिनका दिन अहिले विकृतिको रूपमा पश्चिमी सभ्यता जुन नेपालमा लागू भइराखेको छ त्यो हामी तपाईँ सबैलाई अवगत नै छ। अझ दिनका दिन आफ्नो संस्कृतिलाई संरक्षण गर्नुको साटो तपाईँको बर्थडे बच्चाहरूको बर्थडे हेर्नु अब त्यो बर्थडे सड्डे त्यो चलन हाम्रो होइन। हाम्रो चाहिँ त्यो घरमा बच्चा जब जन्मिन्छन् हाम्रो पुराण भन्नाले हाम्रो समुदायको संस्कृति अनुसार त अब त्यो छुट्टै परम्परा छ तर आज दिनका दिन एक त हाम्रो समुदाय दिनका दिन आर्थिक रूपमा अगाडि बढ्न सकिराखेका छैनौँ र त्यसैमा आर्थिकलाई बोझ पार्नको लागि पनि एउटा न एउटा संस्कृति संस्कारलाई अवलम्बन गर्दै झन् दिनका दिन च्यापिँदै गइराखेका छौँ र आज म तपाईहरूको सामुन्ने भन्नै पर्छ हामी अझ पनि धेरै सङ्घर्ष गर्न जरुरी छ र जहिले पनि हामी भन्छौँ अहिले 27औं आदिवासी दिवस चलिराखेको छ हामी भन्छौँ कि अब हामी बुझेनौँ भने कहिले बुझ्ने र अब बुझ्नुपर्छ आफ्नो जातको बारेमा बुझ्नुपर्छ संस्कृतिको बारेमा बुझ्नुपर्छ आफ्नो पहिचानको बारेमा बुझ्नुपर्छ भन्छौँ तर कहिलेबाट बुझ्ने मेरो जहिले पनि प्रश्न त्यहाँनिर हुन्छ कि हामी भन्छौँ अब बुझ्नुपर्छ कहिलेबाट बुझ्ने त्यसकारणले पनि अबबाट बुझ्नुपर्छ आजैदेखि बुझ्नुपर्छ। हाम्रो
हाम्रो समुदायलाई उत्थान गर्न छ भने साँच्चै आजैबाट बुझ्नुपर्छ र संस्कृति कलालाई जगेर्ना गर्दै बचाउँदै हामी चाहिँ शिक्षा र राजनीतिकमा पहुँचमा जानै पर्छ। हामी हरेक पार्टीमा हुन सक्छौँ, यहाँ भएका सबैजना हामी लगभग बुद्धिजीवी नै छौँ, कोही भन्दा कोही कम हुनुहुन्न, तर पनि पार्टी फरक फरक भए तापनि जब समय परिस्थिति जुन अवस्थामा जस्तो परिस्थिति आउँछ त्यही अनुसारको पनि हामीले मोड लिन सिक्नुपर्छ, तब मात्र हाम्रो उपलब्धि हुन्छ र उत्थान हुन्छ। यो 26औं आदिवासी दिवस उपलक्ष्यमा रक्तदान कार्यक्रम प्रोग्राम गरिएको छ। बहादुरज्यू, यो 26औं विश्व आदिवासी दिवस उपलक्ष्यमा कार्यक्रमको केन्द्रबिन्दुको रूपमा रहनुहुने हाम्रा मगर अग्रज नेपाल मगर सङ्घ केन्द्रीय समितिका पूर्व महासचिव, त्यसै गरी केन्द्रीय समितिका पूर्व वरिष्ठ उपाध्यक्ष, यसै गरी नेपाल आदिवासी जनजाति महासङ्घ सङ्घीय परिषदका वर्तमान सल्लाहकार एवं लुम्बिनी मगर थारगढ प्रदेश सभाका माननीय सदस्य, आदरणीय व्यक्तित्व, सामाजिक व्यक्तित्व तुलाराम घरती मगरज्यूलाई आफ्नो सान्दर्भिक बनाइराखिदिनुको लागि म हार्दिकताका साथ आग्रह गर्न चाहन्छु। अहिले हेर्दाखेरि विशेष गरेर 1 लाखभन्दा बढी जनसङ्ख्या भएका आदिवासी जनजातिहरू थोरै छन्। 1 लाखभन्दा बढी जनसङ्ख्या भएका आदिवासी जनजातिहरू मेरो ख्यालमा शेर्पासम्म पर्न सक्छ, त्यहाँभन्दा मुनि अरू चाहिँ गाह्रो छ। कुमालहरू पनि 1 लाखको सरकारी तथ्याङ्कमा कुमालहरू पनि 1 लाख पुग सेरोफेरो देखिन्छ। अरू साथीहरू अल्पसङ्ख्यक हुनुहुन्छ। सबभन्दा बढी जनसङ्ख्या मगर, त्यसपछि थारू, त्यसपछि तामाङ, त्यसपछि नेवार, त्यसपछि राई अनि लिम्बूहरू। यसरी हेर्दाखेरि हामीले तथ्याङ्क हेर्दै जाँदाखेरि चाहिँ आदिवासी थारू दोस्रो तहमा पर्छ। होल नेपालको जनसङ्ख्याको अहिले क्षेत्रीलाई पहिलो तहमा राखिएको छ, पहिलो जनसङ्ख्याको स्थानमा, बाहुनलाई दोस्रोमा राखिएको छ, मगरलाई तेस्रोमा राखिएको छ। यसमा यो अन्याय भएको छ। नेपालको जनसङ्ख्याको तथ्याङ्क हेर्नुहुन्छ भने काली गण्डकीको आसपासमा रहेको स्याङ्जा र पर्वतमा बाहेक अन्त बाहुनहरूको सघन बस्ती छैन। काली गण्डकी क्षेत्रको विशेष गरेर पर्वत र स्याङ्जामा अधिकांश बाहुनहरूको सघन बस्ती छ। बरु क्षेत्रीयहरूको सघन बस्ती चाहिँ ठिक छ। पहिलो नम्बरमा क्षेत्रीहरू नै पर्छन्। सेती पश्चिमका कर्णाली र यो सुदूरपश्चिम प्रदेशमा अधिकांश क्षेत्रीहरूको बस्ती छ, त्यो चाहिँ 1 नम्बरमा पर्न सक्छ। मगरहरू दोस्रो स्थानमा पर्छन्, थारूहरू तेस्रो स्थानमा पर्छन्, मलाई लाग्छ तामाङहरू चौथो स्थानमा पर्छन्, त्यसपछि बल्ल बाहुन चाहिँ 5औँमा पर्न सक्छ त्यसको सेरोफेरोमा। तर सुनिश्चित तरिकाले के गर्यो भने बाहुनहरूलाई दोस्रो स्थानमा राखियो। जनसङ्ख्याको तथ्याङ्क ल्याउँदाखेरि धेरै गडबडी गरिएको छ। यसलाई हामी त्यतिखेर निकै ठुलो बहस पनि भयो, धेरै लडाइँहरू सङ्घर्षहरू भए, तर सच्याउन गाह्रो भयो। हामीले यसको बारेमा अलिकति ठाकुर जगत दाईले निकै राम्रो तर्कहरू पेश गर्नुभयो, दाईले निकै लामो सङ्घर्ष गर्नुभएको रहेछ। उहाँले म सम्मान गर्न चाहन्छु, म उहाँलाई धन्यवाद दिन चाहन्छु। हामी तत्कालीन तमु हिउला छोड्दैका महासचिव रेशम गुरुङ, त्यो बेलाको महासचिव, म मगर सङ्घको महासचिव, कुमार योजन तामाङको महासचिव, राजकुमार लेखी कल्याणकारी थारू कल्याणकारीको महासचिव, हामी 3 जना महासचिवहरू निकै ठुलो लडाइँको बिचबाट अगाडि बढेको हो, तर सकिएन। अघिल्लो संविधान सभा आदिवासी जनजातिको पक्षमा थियो। अघिल्लो संविधान सभा विघटन गर्नु नै आदिवासी जनजातिहरूको अधिकार खोज्नु हो, यो मेरो अहिले पनि दावा छ। अघिल्लो संविधान सभामा पहिचान सहितको संहिता हुन्थ्यो, त्यसैले हुन नदिनको निमित्त अघिल्लो संविधान सभा विघटन गर्यो। यो इतिहासको सबभन्दा दुःखद घटना हो। पछिल्लो संविधान सभाबाट संविधान बन्यो, तर संविधान आंशिक सुधार हो, यो कुनै पूर्ण सुधार होइन। यो संविधानमा आदिवासी जनजातिहरूको अधिकारलाई आंशिक रूपमा राखिएको छ, स्वशासनको व्यवस्थासम्म मात्र राखिएको छ।
स्वशासनको व्यवस्थामा पनि स्थानीय तहलाई अधिकार दिएको छ। स्थानीय तहमा पनि खासै त्यति गम्भीरतापूर्वक अहिले चाहिँ बजेटहरू विनियोजन भएका छैनन्। यसरी हेर्दा हामी के देख्छौँ भने आदिवासी जनजातिहरू अलिकति अधिकारबाट वञ्चित भएको जस्तो, सङ्घीय लोकतान्त्रिक गणतन्त्रभित्र पनि आदिवासी जनजातिहरूले अधिकार नपाएको जस्तो, सङ्घीय लोकतान्त्रिक गणतन्त्र आन्दोलनमा सहभागी भएका आदिवासीहरूले कहीँ न कहीँ अन्याय बेहोर्नु परेको, अपमान बेहोर्नु परेको यो सडकमा देखिन्छ। सदनमा पनि हामी छौँ। अहिले हेर्नुहुन्छ भने थारू र मगरको चाहिँ गुरुङको सहभागिता हाम्रो लुम्बिनी प्रदेशमा प्रतिनिधित्व छैन। मगर र थारूहरू हेर्ने हो भने मगरको 8 जना सांसदहरू छन्, सायद थारूको त्यही 9 जनाको सेरोफेरो होला। त्यही हो, हामी 16-17 जना आदिवासीको प्रतिनिधित्व हामी छौँ। बाँकी 87वटा सांसद मध्येमा 87 जना सांसद भएको संसदमा 15-16 जना सांसद भएर 2/3 कम हुन्छ, 1/3 पनि पुग्दैन। अनि हामीले चाहिँ त्यहाँ बोलेको कुरा पास हुँदैन। त्यहाँ राजनीतिक क्रान्ति, आर्थिक क्रान्ति, सामाजिक क्रान्ति, समग्रमा क्रान्तिको कुरा जो अगाडि सार्नु हुँदाले यो सिरियस छ। यो 46 सालदेखिको नेपालमा भन्दै आएको कुरा हो। 30 वर्ष भयो, 30-32 वर्ष भयो यो चाहिँ यो सामाजिक अधिकारको कुरो। तर सामाजिक अधिकारको बारेमा बोल्ने बेलामा हाम्रा अग्रजहरू कयौँ खालका अग्रजहरूले दलीय हिसाबले दलीय बन्धनमा परेर अलिकति उठाउन नसकेको जस्तो कहिलेकै समस्या हुन्छ। मैले बालकृष्ण माधवद्वारा अगाडि सारिएको नेपालको सङ्घीय नक्सालाई मैले हेरेको थिएँ। दाइ त्यो बेलाको तत्कालीन महासचिव, आदिवासी जनजातिको महासचिव बालकृष्ण माधव, उहाँ आफैमा जनसङ्ख्या विज्ञ हुनुहुन्छ। उहाँ आफैमा डेमोग्राफर हो। हामी डेमोग्राफीलाई हेर्ने हो भने, आदिवासी जनजातिको चाहिँ बस्तीलाई हेर्ने हो भने, संरचनालाई हेर्ने हो भने नेपालमा सङ्घीय शासन प्रणालीको कुरा गर्नुहुन्छ भने पूर्वमा राई लिम्बूहरूको बाहुल्यता छ। अहिले पनि हेर्नुहोस्, पूर्वमा राई लिम्बूहरूको बाहुल्यता छ। त्यसलाई लिम्बुवान र किराँत के भन्नु पर्ने हो, टोटलमा हेर्दा साझा वा किराँत प्रदेश भन्न सकिन्छ। त्यो भनिएन त्यो चाहिँ। अनि मध्यमा आएर चाहिँ तामसालिङ रिङ भनेको त भ्याली वरिपरि तामाङहरूको अत्यधिकमा बाक्लो बस्ती छ। त्यहाँ बिचमा भ्यालीमा नेवारहरूको बस्ती छ। अरू समुदाय त पछाडिबाट आएर बसेको 200-300 वर्ष भर्खरै। बिचमा चाहिँ आदिवासीहरूको नै बाहुल्यता छ त्यहाँ पनि। यता पश्चिममा आउनुहोस्, तत्कालीन लुम्बिनी, गण्डकी, धौलागिरी, राप्ती यो सबै मगर गुरुङ बाहुल्य अञ्चल थिए। त्यतिखेर यसलाई 2 टुक्रा बनाइयो। मगरलाई त 3 टुक्रा पारियो। कर्णालीमा अलिकति हालियो, लुम्बिनीमा अलिकति हालियो, 4 नम्बरमाथि गण्डकीमा अलिकति हालियो। 3 टुक्रा पारियो मगरलाई। यसरी किन त्यस्तो भयो भन्नुहुन्छ भने यो षड्यन्त्र भयो। डेमोग्राफीले हेर्ने हो भने यो नेपालको बसोबास चाहिँ आदिवासी जनजातिहरूको मिलेर बसेको छ। पूर्वमा किराँत भन्न सुहाउँछ, तामसालिङ भन्न सुहाउँछ, मगराट भन्न सुहाउँछ। तराईमा हेर्ने हो भने पूर्वदेखि पश्चिमसम्म थरुवार भन्न सुहाउँछ। स्वाभाविक रूपमा नवलपरासीदेखि कैलालीसम्म थरुवार भन्न मिल्छ। स्वाभाविक कुरा हो। थारूहरूको बाहुल्य छ, सगन बस्ती छ। कैलालीमा हेर्नुहोस् थारूहरूको बाहुल्य छ, बर्दियामा हेर्नुहोस् थारूहरूको बाहुल्य छ, दाङमा अलि बाँकेमा अलिकति मुस्लिमहरूको बाहुल्य छ, दाङमा आउनुहोस् थारूहरूको बाहुल्य छ, अलिकति कपिलवस्तुमा आउनुहोस् थारूहरूको बाहुल्य छ, अलिकति मुस्लिम बाहुल्य छ, यता रूपन्देहीमा आउनुहोस् सबै कुरा चाहिँ थारूहरूको दक्षिण मध्य भागमा थारूहरूको बाहुल्य छ, नवलपरासीमा आउनुहोस् थारूहरूको बाहुल्य छ। सबै हेर्नुहुन्छ भने आदिवासी थारूहरूको सगन बस्ती भएको ठाउँ हो, थरुवार भन्नुपर्ने ठाउँ हो। तर त्यो भनिएन। त्यसकारण मैले तपाईँले भन्न खोजेको के हो भने पूर्वमा 2 नम्बर प्रदेश टोटल मधेसीहरूको छ। मधेस रहेन मात्रै भन्न मिल्छ कुरा चाहिँ। यसरी हेर्दा नेपालमा पहिचानको आधारमा संहिता छैन। नेपालमा प्रशासनिक संहिता हो। यसलाई सिधा कुरा भन्नुहुन्छ भने यो प्रशासनिक संहिता हो। यो प्रशासनिक संहितालाई कसरी हेर्ने? पहिचान सहितको संहिता हुन्थ्यो भने आदिवासी जनजातिहरूले अधिकार पाउँथे। प्रशासनिक संहिता भएको हुनाले पाउँदैनन्। त्यसकारण तपाईँहरूले अब यसमा के गर्नुपर्छ भन्दा यो संविधानमा टेकेर आदिवासी जनजातिहरूले स्वशासनको अभ्यास गर्नुपर्छ। स्वशासनको अभ्यास गर्नुपर्छ। सराव गाउँपालिकामा थारूहरूको सगन बस्ती छ भने थारू स्वशासित सराव गाउँपालिका भन्न सकिन्छ। यो संविधानले यति अधिकार दिएको छ। थारू स्वशासित अथवा थारू स्वायत्त सराव गाउँपालिका भन्न सकिन्छ। पाल्पामा चाहिँ पुरी पाल्पाका टोटल मगर बस्ती छन्। त्यहाँ चाहिँ मगराज स्वशासित
निस्ती गाउँपालिका भन्न सकिन्छ। निस्ती गाउँपालिका भनेको मगर भाषामै राखेको नाम हो। निस भनेको दुई हो, डी भनेको पानी हो, खोलो हो, निस्ती भनेको दुई खोली हो, मगर भाषामा राखेको छ। मैले तपाईँलाई भन्न खोजेको के हो भने अहिलेको संविधानले दिएको अधिकार भनेको राज्यको अधिकार छैन, मगराको अधिकार छैन, थरुवलको अधिकार छैन, राज्य लेभलको अधिकार छैन। यो संविधानमा स्वशासित क्षेत्र छ। स्वशासित क्षेत्रसम्म तपाईँले बनाउन सक्नुहुन्छ। हामी लड्यौँ भने स्वशासित क्षेत्रसम्म बनाउन सकिन्छ, भाषिक स्वशासित क्षेत्र बनाउन सकिन्छ, थारू भाषा स्वशासित क्षेत्र बनाउन सकिन्छ, मगर भाषा स्वशासित क्षेत्र बनाउन सकिन्छ। अनि गुरुङहरूको कम टोल राम्रो बस्ती छ भने गुरुङ अथवा तमु भन्यो भने अनि तमु स्वशासित गाउँ भन्न सकिन्छ। यसरी हेर्दाखेरि तामाङ स्वशासित गाउँ भन्न सकिन्छ। जस्तै बुटोलमा अधिकांश मगरहरूको बाहुल्यता छ भने त्यहाँ मगर स्वशासित बुटोल बुटोल नगर भन्न सकिन्छ। तर यति हो संवैधानिक अधिकार होइन, योभन्दा बढी अधिकार छैन यो संविधानमा चाहिँ। यो संविधानभित्र रहेर चाहे मन्त्री बन्नुहोस्, चाहे सांसद बन्नुहोस्, जेसुकै बन्नुहोस्, यो संविधानको दायराभित्र रहेर यो संविधानको दफा उपदफा सबै हेर्ने मान्छेले स्वायत्त राज्यको अवधारणा छैन। त्यस कारणले यसको निमित्त आदिवासी जनजातिहरूले अर्को लडाइँ गर्नुपर्छ। अहिले ठाकुर जनताले भने जस्तो फेरि सामाजिक क्रान्तिको निमित्त अर्को हतियार उठाउनुपर्छ, अर्को चाहिँ एउटा चाहिँ सशस्त्र युद्ध गर्नुपर्छ, आदिवासी विद्रोह अर्को ढङ्गले गर्नुपर्छ। त्यो तपाईँहरूले गर्न सक्नुहुन्न। त्यसकारण म तपाईँहरूलाई भन्न खोजेको के हो भने राज्यमा अहिले दुईटा हुन्छ। विकास समाजमा दुई तरिकाले हुन्छ। क्रमिक विकासको सिद्धान्त हुन्छ र छलाङको सिद्धान्त हुन्छ। विकासको दुईटा सिद्धान्त हुन्छ। समाज विकासको दुईटा सिद्धान्त हो। एउटा क्रमिक विकासको सिद्धान्त क्रमशः हुँदै जाने स्टेप बाई सुधार्दै जाने, मिलाउँदै जाने, बढाउँदै जाने, यो पुस्तामा गएर 2-3 पुस्तामा गएर बल्ल त सुधार हुने एउटा क्रमिक विकासको सिद्धान्त भन्छ त्यसलाई। हामी त्यो सिद्धान्तमा छौँ। अहिलेको अधिकार अहिलेको संविधानले हामीलाई क्रमिक विकासको सिद्धान्तको आधारमा दिएको छ। अहिले हामीलाई चाहिँ अघिल्लो संविधानले हामीलाई के दिन्थ्यो अथवा अघिल्लो संविधान सभा पहिलो संविधान सभाले हामीलाई के दिन्थ्यो भने छलाङको सिद्धान्तमा आधारित दिन्थ्यो। उसले चाहिँ उसले मगरात भन्न सक्थ्यो, उसले थारुवर भन्न सक्थ्यो, उसले चाहिँ तमुवान भन्न सक्थ्यो, उसले किराँत भन्न सक्थ्यो, उसले तामसाली भन्न सक्थ्यो। 11वटा प्रदेश मध्येमा तपाईँहरूको चाहिँ 8वटा प्रदेश त पैसा सहित थिए त। त्यसले गर्दाखेरि हामी के भन्न चाहन्छौँ भने अहिले सरकारसँग यति भन्न सक्छौँ हामी सांसदहरूले कि सदनमा हाम्रो मत दर्ज गर्न सक्छौँ। सदनमा हाम्रो समुदायको मत दर्ज गर्न सकिन्छ। तर चाहिँ त्यहाँ राज्यको बारेमा भोटिङबाट सङ्ख्या पुर्याएर गणित पुर्याएर पास गराउन सक्ने हाम्रो ल्याएका छैन। जस्तै अहिले यहाँ चाहिँ 7वटा पालिका छ। 7वटा पालिकामा एउटा पनि तपाईँको चाहिँ मतलब मगर चाहिँ प्रतिनिधि छैन। मान्नु गाउँपालिका अध्यक्ष उपाध्यक्ष छैन। धन्न थारू चाहिँ एउटा अध्यक्ष हुनुहुन्न छ, 2-3वटा चाहिँ पालिकाको उपाध्यक्ष हुनुहुन्न छ। खुसी लाग्यो। उत्तमा बहिनी लगायत ती अरू बहिनी अन्जु बहिनी लगायतको साथीहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ म धन्यवाद दिन चाहन्छु, म बधाई दिन चाहन्छु। तपाईँहरू सत्तामा आउनुभयो, थारूको प्रतिनिधित्वको रूपमा सत्ता सञ्चालन गर्ने ठाउँमा आउनुभयो, त्यो तपाईँहरूलाई बधाई छ, धन्यवाद छ। जस्तै बैजनाथ चौधरी यहीँबाट जितेर जानुभयो, उहाँ चाहिँ अहिले मन्त्री हुनुहुन्छ। थारूको छोरो कलिलै उमेरमा उहाँ सभापति हुनुभयो। अहिलेको चाहिँ सन्दर्भमा भन्नुहुन्छ भने 3 वर्ष लामो उहाँसँग मेरो लामो सहकार्य भयो। मेरो विश्वासपात्र सबभन्दा मनपर्ने नेता मेरो चाहिँ मेरो सहयोगी मेरो सहयोगदार बैजनाथ थारू हुनुहुन्छ। यही नवलपरासीको हुनुहुन्छ। मतलब मैले भन्न खोजेको के हो भने आदिवासीहरूले अलिकति जनताको विश्वास जितेर दलको विश्वास जितेर सत्तामा जान सक्नुपर्छ। अहिलेको त्याग त्यो हो, अहिलेको मेहनत त्यो हो। गाउँपालिकाको अध्यक्ष हुन सक्नुहोस् तपाईँहरू, गाउँपालिका उपाध्यक्ष हुन सक्नुहुन्न भने सङ्ख्या पुग्दैन भने वडा अध्यक्ष हुनुहोस्, कम्ती त्यहाँ त जानुहोस्। यति गएर काम गर्न सकिन्छ, वडा अध्यक्ष हुनु पर्यो। त्यसकारण वडा अध्यक्षको अधिकार यति छ कि उसले चाहिँ नागरिकताको सबै सिफारिस गर्ने अधिकार वडा अध्यक्षले छ। एउटा वडा अध्यक्षले नागरिकताको सिफारिस गर्दैन भने नागरिकता बन्दैन, त्यतिसम्म अधिकार छ वडा अध्यक्ष। त्यसकारण सत्तामा जाने कुरामा सत्तामा जान भने दलमा हुनुपर्छ। दलमा नभएर त सत्तामा जान गाह्रो पर्छ। कहिले कहिले एउटा न एउटा दलमा नभएर त हुँदैन। तर अर्को कुरा कस्तो भने मैले अनुभूति गरेको प्रतिस्पर्धात्मक बहुदलीय शासन प्रणालीमा दलमा नलाग भनेर कसैले भन्न सकिन्न। मैले यो मगरसँगको महासचिव भएर पनि भन्थेँ, वरिष्ठ उपाध्यक्ष भएर पनि भन्थेँ, म अहिले पनि भन्छु बहुदलीय प्रतिस्पर्धात्मक शासन प्रणाली कि त हामीले अस्वीकार गर्नुपर्छ, एकात्मक शासन चलाउनुपर्छ।
हिजो पछाडि शासनले एकात्मक शासन व्यवस्था चलाउनुपर्छ, कुनै दल खोल्न भने निरङ्कुश खालको चलाउनुपर्छ, होइन भने बहुदलीय प्रतिस्पर्धात्मक अहिलेको जमानामा कुनै पनि दलमा नलाग तिमीहरू भनेर हामी भन्न सकिन्न। बरु यति भन्न सकिन्छ, काङ्ग्रेसमा लाए पनि आदिवासीको विषय उठाउनुहोस्, एमालेमा लाए पनि आदिवासीको विषय उठाउनुहोस्, माओवादीमा लाए पनि आदिवासीको विषय उठाउनुहोस्, फोरममा लाए पनि आदिवासीको उठाउनुहोस्, जुनसुकै पार्टीमा जानुहोस् आदिवासीको कुरा नचल्नुहोस्, त्यहाँ दृढतापूर्वक लड्नुहोस्, मेरो आग्रह यो छ। तर कुनै पनि पार्टीमा लाग्यो भनेर नबन्नुहोस्, तपाईँहरू फेल हुनुहुन्छ, कहीँ पनि सफल होइन त्यस्तो कुरा। त्यसकारण म चाहिँ माओवादीको केन्द्रीय सदस्य हो। म माओवादीको केन्द्रीय सदस्य भएको 10 वर्ष भयो। अहिले पनि त्यो माओवादी पार्टीभित्र म मगरातको बारेमा म लडिरहन्छु, जातीय पहिचान र स्वास्थ्य शासन बारेमा म लडिरहन्छु। ब्राह्मणवादको कुरा आए, मैले ब्राह्मणवादको बारेमा त्यति धेरै नभनौँ, तर मगरातको अभियानको बेला, स्वायत्त गणराज्यको अभियानको बेलामा ब्राह्मणवादको बारेमा धेरै व्याख्या गर्यौँ हामीले। तर एउटा कुरा के हो भने ब्राह्मण भन्नु र ब्राह्मणवाद भन्नु फरक कुरा हो, फरक विषय हो। ब्राह्मण भनेको त्यो समुदाय होला, निश्चित समुदाय होला, तर ब्राह्मणवाद भनेको विचार हो, ब्राह्मणवाद भनेको प्रवृत्ति हो, ब्राह्मणवाद भनेको चिन्तनधारा हो त्यो। त्यसकारण ब्राह्मणवादी भनेर हाम्रा म त के भन्छु भने ब्राह्मणवादीहरू मगरहरू पनि ब्राह्मणवादी छ, मगरहरू पनि ब्राह्मणवादी मगरहरू छ, म देखिरहेको छु। थारू पनि ब्राह्मणवादी थारू छ, गुरुङ पनि ब्राह्मणवादी गुरुङ छ, तामाङ पनि ब्राह्मण तामाङ छन्। ब्राह्मणवादी भनेको त विभेदकारी हो। जसले अरूलाई अपमान गर्छ, जसले अरूलाई सम्मान गर्नै सक्दैन, त्यो हो ब्राह्मणवाद। जसले विभेद गर्छ, हाइरार्कीमा मान्छेलाई चाहिँ राख्छ, उपल्लो जात, तल्लो जात, मध्यम जात, छुने जात, नछुने जात, यसरी हाइरार्की गराइदिन्छ सोसाइटीलाई, त्यही हो ब्राह्मणवाद भनेको। मान्छेले छुनाउन भने ब्राह्मणवाद हो। सानो मान्छे, ठुलो मान्छे, सानो जात, ठुलो जात, यस्तो चाहिँ ब्राह्मणवाद हो। मैले ब्राह्मणवाद भनेको चाहिँ नेपालको सबभन्दा डोरबहादुर विष्ट नेपालको सबभन्दा अग्रणी समाजशास्त्री थिए। मैले उहाँको एउटा फ्याक्टरिजम एन्ड डेभलपमेन्ट भन्ने किताब राखेको छु, मैले राम्रो तरिकाले पढिरहेको छु। त्यो भनेको भाग्यवाद र विकास हो। डोरबहादुर विष्ट यस्ता मान्छे हुन् जसले नेपालमा पहिलोपटक ब्राह्मणवाद भनेर लेखेका छन्। कुनै पनि आदिवासी नेताहरूले आँट गरेनन्, कुनै पनि आदिवासी नेताहरूले ब्राह्मणवाद भन्ने लेख्न आँट गरेनन्। तर एउटा क्षेत्रीको छोरो डोरबहादुर विष्टले ब्राह्मणवाद भनेर किताब लेख्यो, उसलाई कर्णालीमा बोलाइयो, आज पनि लापत्ता छ। हो, यहीँनिर समस्या छ। आदिवासी आन्दोलन किन सफल हुन्न? यहाँ सडकमा चिरचिर गराएर हुन्न नि, त्यसको लागि प्रवृत्ति अध्ययन गर्नुपर्छ। हाम्रा आदिवासीका नेताहरूले एनजिओको डलर खाने, भत्याउँदै हिँड्ने, साइनबोर्ड लाउने, फोटो खिच्ने, अनि त डकुमेन्ट बनाएर पेश गर्ने, खुरुखुरु पैसा खाने, अनि बिचरा भोकानका आदिवासी थारू मगरका फोटा देखाएर भटाभट जिउ पार्ने, यही बारे बिग्रियो। त्यही बारे बिग्रेको नेपालको आदिवासी जनजाति आन्दोलन। हामीलाई थाहा छ, अघिल्लो संविधान सभा विघटन गर्नेमा हाम्रै मगर साथीहरू हुनुहुन्थ्यो, हाम्रै राई साथीहरू हुनुहुन्थ्यो, हाम्रै थारू साथीहरू हुनुहुन्थ्यो, हाम्रै गुरुङ साथीहरू हुनुहुन्थ्यो। म तिहारको रूपमा प्रयोग हुनुभयो उहाँहरू चाहिँ। त्यसकारण बाहुनलाई मात्रै गाली गरेर हुन्न, क्षेत्रीलाई मात्रै गाली गरेर हुन्न, अरू जातिले विकास गर्यो भनेर डाँडा हिर्सा गरेर हुँदैन। हामीले सिक्न सक्नुपर्छ। शासन सत्ता चलाउने शासकीय सोच हाम्रो दिमागमा छ कि छैन? प्रधानमन्त्री बन्छु भन्ने सोच छ कि छैन? हाम्रो समाजमा अझ भन्नुहुन्छ भने अरूमा म भन्न जिम्मा लिन, मगर समुदायमा त छँदै छैन। प्रधानमन्त्री बनौँला भन्ने त सोचै छैन, मन्त्री बनौँला भन्ने पनि सोचै छैन। खुबै भए लाउरे, सुब्दार, मेजर, हल्दारसम्म हुने हो, क्याप्टेनसम्म हुने हो, त्यो पनि इन्डियाको। नेपालको त त्यही मुस्किलै छ, सेनामा हुने, पुलिसमा हुने। 15 वर्ष पुगेपछि लप सुरु भइहाल्छ। एमए गरेको मगरहरू नेपालमा
अहिले मात्रै भर्खरै बढ्यो। आजभन्दा 10 वर्ष अगाडि हेर्नुहुन्छ भने यसले गरेका मान्छेहरू औँलामा गरिन्थे मगरहरू। त्यसकारण मैले भन्न खोजेको के हो भने हामीले चाहिँ समाजशास्त्रीय अध्ययन गर्नुपर्छ। यो समाजको वर्ग विश्लेषण गर्दाखेरि सामाजिक हिसाबले आर्थिक हिसाबले वर्ग विश्लेषण गर्नुपर्छ। मैले तर्क राखेको छु, मैले पार्टीमै मैले यो तर्क राखेको छु। कम्युनिस्ट आन्दोलनमा लागेका मान्छेहरूले चाहिँ विशुद्ध आर्थिक आधारमा धनी र गरिब मात्र भनेर हुँदैन। यो समाजमा सामाजिक वर्ग यो आर्थिक आधारमा मात्र धनी र गरिब भनेर यो वर्गीय मुक्ति आन्दोलन सफल हुन्न। सामाजिक आधारमा वर्ग विश्लेषण गर्नुपर्छ। उत्पीडित जाति र उत्पीडक जाति, शोषक जाति र शासित जाति भनेर परिभाषा गर्नुपर्छ भनेर मैले पार्टीभित्रै बहस चलाउँछु। हो त्यो बहस चलाउनु न तपाईँहरूले। जिल्ला कमिटीमा हुनुहुन्छ, गाउँ कमिटीमा हुन्छ, टोल कमिटीमा हुन्छ, पार्टी कुन र्याङ्कमा हुनुहुन्छ तपाईँहरू त्यही बहस चलाउनुहोस्। आज 1994 मा विशेष गरेर संयुक्त राष्ट्रसङ्घले जुन एउटा निर्णय गर्यो आदिवासी दशक भनेर 2005 मा चलायो। यो आदिवासी दशकभरि हामी थियौँ। आदिवासी दशक सम्बन्धी आन्दोलन चलेकै यो विश्वमा संसारमा चलेकै छ। आदिवासीको अधिकार त अमेरिकाले भन्छ। अमेरिकी साम्राज्यवाद भनेर हामीले जो गाली गर्छौँ त्यसले पनि आदिवासीको अधिकार भन्छ। शङ्कर लिम्बू भन्ने पूर्वको एकजना विज्ञ हाम्रो चाहिँ आदिवासी वकिल साहब हुनुहुन्छ। उहाँसँग मेरो धेरै राम्रो पूर्वज छ। उहाँसँग राम्रो म उहाँलाई चिन्दछु। उहाँले म धेरै पटक सहकारी पनि भयो। शङ्कर लिम्बू आइएलओको बारेमा राम्रो जानकार हुनुहुन्छ। उहाँ अन्तर्राष्ट्रिय कानुनको विज्ञ पनि हुनुहुन्छ शङ्कर लिम्बू। उहाँसँग धेरै छलफल चलाइयो। युगोस्लाभियाका चाहिँ हामीले बोलिभियाका चाहिँ राष्ट्रपतिलाई त्यतिखेर सबैले प्रश्न उठाए। इभो मोरालेस भन्ने चाहिँ त्यहाँ राष्ट्रपति थिए, बोलिभियाका आदिवासी राष्ट्रपति, आदिवासी इन्डिजिनस प्रेसिडेन्ट थिए त्यो। उनी कम्युनिस्ट आन्दोलनमा लागेका थिए। पछि कम्युनिस्ट आन्दोलनबाट अन्य डेमोक्रेटिक आन्दोलनमा लाए, कतै सबै ठाउँमा लाए। तर लास्टमा आफ्नो सोसाइटीबाट त्यहाँ आदिवासीहरूको मतबाट हुनु चाहिँ बोलिभियामा राष्ट्रपति भयो इभो मोरालेस। नेपालमा त्यो सम्भव छ? नेपालमा त्यस्तो सम्भव छ भने प्रयत्न गरौँ। तर त्यसको निम्ति बहुदलीय प्रतिस्पर्धा हुनुहुन्न। कम्युनल इलेक्सन हुनुपर्छ। कम्युनल इलेक्सन नेपालमा अब हुन्न। पोलिटिकल इलेक्सन मात्रै हुन्छ। त्यसकारण मैले तपाईँहरूलाई एउटा अनुरोध के गर्न चाहन्छु भने यही संविधान मानेर जाने हो भने, यही संविधानलाई स्वीकार गरेर जाने हो भने राज्य बन्दैन। अब राज्य बन्दैन। मैले भनिहालेँ स्वशासित गाउँ, स्वायत्त इलाका, स्वायत्त क्षेत्र यति बन्न सक्छ। त्यति बनाउँ तपाईँहरूले तागत लाएर त्यति बनाउन सकिन्छ। त्यति बनाउन सकिन्छ है। फेरि भाषालाई जगेर्ना गर्न सकिन्छ, संस्कृतिले जगेर्ना गर्न सकिन्छ। अहिले समाज विकासको नियमअनुसार अलिकति फेसनहरूमा थारू समुदायमा पनि अलिकति चाहिँ आधुनिकता छिर्यो होइन। मगर समुदायमा पनि आधुनिकता छिर्यो। कुनै पनि समुदायमा आधुनिकता छिरेर आफ्नो फेसन हराउने, कुर्ता लाउने, कुर्ता भनेको पन्जाबी ड्रेस हो, यो कुनै नेपाली ड्रेस होइन, कुर्ता सराल हो। यो चाहिँ अधिकांशले कुर्ता सराल लाउन थाले होइन, प्यान्ट लाउन थाले युरोपियन मोडलबाट। यसरी हेर्दाखेरि जे होस् आफ्नो एउटा अब समाज विकासको नियमले त त्यसलाई अन्यथा मान्दैन। किनलाई प्यान्ट भन्नु पनि मिलेन, किनलाई कुर्ता सराल भन्नु पनि मिलेन होइन, किनलाई साडी भन्न पनि मिलेन। तर के हो भने समाज विकासको नियमअनुसार साथीहरूले लाए, केही फरक परेन। तर कुरो के हो भने पहिचानको झल्किने खालको चाहिँ थारू पहिचान चाहिँ ड्रेसहरू, थारू पहिचान संस्कारहरू हामीले जोगाएर चाहिँ राख्नुपर्छ। मगर पहिचान संस्कारहरू, मगर पहिचान पहिरनहरू, मगर भाषाहरू जोगाएर चाहिँ राख्नुपर्छ। म आफै मगर भए पनि मगर भाषा नबोल्ने मगर, किनकि मेरो क्षेत्रमा चारैतिरबाट क्षेत्रीहरू छन्। हाम्रा पुर्खौलीहरू सबै बिचमा हाम्रो भाषा सिद्धे। त्यसकारण मैले मगर भाषा मेरो बाजेले पनि बोलेनन्, मेरो बाउले पनि बोलेनन्, मेरो आमाले पनि बोलेनन्, मैले कहाँबाट बोल्ने? भाषा यसरी लोप हुन्छ। पुस्ता हस्तान्तरण भएन भने भाषा यसरी लोप हुन्छ। मेरो श्रीमतीले बोल्नुहुन्छ तर एकले बोलेर के गर्ने? छोराछोरीले खिल्ली उडाइदिन्छ। मम्मी के बोलेको? मम्मी पनि भन्दैन, आमा पनि। अब आजकल आमा पनि भन्न छोडेर मम्मी भन्छन्। हेर्नुहोस् अब मम्मीतिर गइसक्यो। आमा भन्ने जो नेपाली भाषै सिद्धो क्या, मगर त सिद्धो मगर नेपाली भाषै सिद्धै थाल्यो। यो विकासको नियम हो। यो विकासको नियमले मम्मी ड्याडी भन्ने आयो त त्यसलाई किन आइस किन भनिस् भन्न मिल्दैन। तर आफ्नो पहिचान चाहिँ सुरक्षित राख्नु चाहिँ सांसद हुनुको नाताले मैले अभ्यास गरेको कुरा यही हो। सत्ताको अभ्यास गरेको कुरा यही कुरा हो। मैले भित्रै पनि षड्यन्त्रहरू हेरिरहेको छु होइन, भित्रै पनि षड्यन्त्रहरू छन्।
होइन, कर्मचारीहरू पनि अलिक षड्यन्त्रमा छन् होइन, थुप्रै खालको ब्युरोक्रेट पनि षड्यन्त्रमा छ। अनि राजनीतिभित्र पनि थुप्रै षड्यन्त्र हुन्छन्। त्यो षड्यन्त्रलाई चिन्नुपर्छ, षड्यन्त्रलाई बुझ्नुपर्छ। यस्ता षड्यन्त्रलाई बुझ्ने त्यसलाई के हो भने हाम्रो स्वाभिमान छ, हामी इमान्दार छौँ आदिवासीहरू, तर हामी चाहिँ चातुर्यता हामीसँग छैन। इमान्दारिता छ तर चातुर्यता हामीसँग छैन। इमान्दारिता छ, हामी बडो इमान्दारी बन्छौँ, बेइमान गर्दै गर्दैनौँ, त्यो हाम्रो गुण हो, पहिचान हो, तर हामीसँग चातुर्यता छैन। कसले मेरो विरुद्ध षड्यन्त्र गरिरहेको छ देखिँदैन, कसले मेरो विरुद्ध चाहिँ अब छलकपट गरिरहेको छ मैले बुझ्दैन। हो, यही नै हाम्रो समस्या हो। आदिवासी जनजातिको समस्या यसैमा छ। यसलाई कस्तो गर्ने, षड्यन्त्र बुझ्नु पऱ्यो कि कहाँ हो छलकपट, कहाँनिर भएको छ, कसरी भएको छ, आफन्तै प्रयोग गरेर भएको छ कि परिवारै प्रयोग गरेर भएको छ कि साथी प्रयोग गरेर भएको छ, कहाँ के भइरहेको छ। र यो कुरालाई आदिवासी जनजातिहरूले अध्ययन गर्न सक्नुपर्छ। थारूले विशेष गरेर मगरहरूले गुरुङहरूका अलिक सापेक्ष रूपमा फेरि अहिले सत्तामा गुरुङहरूको चाहिँ गुरुङ र राईहरू चलाकै हुनुहुन्छ है। अहिले सत्तामा गुरुङ र राईहरू र थकालीहरू यो तीनटा समुदाय अल्पसङ्ख्यक भए पनि थोरै समुदाय भए पनि सत्तामा राम्रो पहुँच राख्ने समुदाय हो गुरुङ, राई र थकाली। यो चाहिँ सत्तामा राम्रो पहुँच राख्ने टिम हो। अब लिम्बू पनि हो होइन, सबभन्दा लम्पसारै परेको त थारू र मगर तामाङ। यो लम्पसारै हो, यो जनसङ्ख्या धेरै छ भने फुर्ती लाग्यो। योसँग कुटनीति पनि छैन, केही बुझ्दैन, छलकपट केही बुझ्दैन क्या। त्यही भएर म सांसद हुन पनि मलाई टिकट दिन कम छ। यो टिकट मैले कम लडाइँको बिचमा ल्याएको, कम्ती लडाइँ भयो टिकट ल्याउँदा। अनि टिकट ल्याएर पनि मलाई हराउने भनेर कति लाग्यो मलाई कम मुस्किलले जितेको हो। हेर चान्सुने कुरा छैन नि हजुर। सडकमा जिन्दाबाद मुर्दाबाद भनेर त कहाँ हुन्छ भने त्यो त हुँदैन। त्यसकारण यस्तो कुरा सत्ताको निम्ति अभ्यास गर्ने कुरा अनि हाम्रो समाजको बारेमा अध्ययन गर्ने कुरा एक ठुलो विषय हो। ठुलो विषयलाई तपाईँले छलफल चलाउनुहोस्। 27औं आदिवासी दिवसमा सबैलाई मेरो चाहिँ अभिवादन छ, नमस्कार छ, सम्मान छ। धन्यवाद। आसन जिल्ला समन्वय परिषद नवलपरासीका सदस्य अध्यक्ष आदरणीय व्यक्तित्व देवराज चौधरीलाई आग्रह गर्दै म कार्यक्रम सञ्चालक मनबहादुर थापा मगर पनि यहाँबाट बिदा हुन्छु। हस्त धन्यवाद, जोडदै नमस्कार, जय आदिवासी जनजाति। 27औं विश्व आदिवासी दिवस प्रशिक्षणमूलक कार्यक्रमका आजका आकर्षकका केन्द्र प्रमुख अतिथि केन्द्रीय समितिका सल्लाहकार लुम्बिनी प्रदेश सरकारका प्रदेश सभासद माननीय श्री तुलबहादुर भट्टी मगरज्यू, विशिष्ट अतिथि श्राम गाउँपालिकाका उपाध्यक्ष महिला नेत्री उत्तमा रायज्यू, मञ्चमा आसीन सम्पूर्ण विशिष्ट अतिथिगण, जातीय सङ्गठनका सम्पूर्ण अध्यक्ष सभापति, नगर र गाउँ समन्वय परिषदका सभापति अध्यक्षहरू र आजको यो 27औं विश्व आदिवासी दिवसको अवसरमा यो सफल पार्नको लागि उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा सर्वप्रथम म जिल्ला समन्वय परिषद नवलपरासीको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट म यहाँहरूलाई गोडलागी, छ्याचलो, झोडले, झोजोलप्पा, ज्यू, राम राम, नमस्कार, अभिवादन टकाउन चाहन्छु। स्वीकार गर्नुहोस्। वास्तवमा आज हामीले जुन 27औं विश्व आदिवासी दिवस मनाइरहँदाखेरि हामीले अस्ति पत्रकार सम्मेलन गर्दाखेरि नै हामीले के भनेको थियौँ भनेदेखि यो 27औं विश्व आदिवासी दिवस हामी आन्दोलनको रूपमा हामी मनाउने गरिरहेका छौँ र यसपालिको विश्वको नारा नै के थियो भनेदेखि लिभिङ नो वन बिहाइन्ड इट इज युनिभर्सल एन्ड द कॉल फर न्यू सोशल कन्ट्याक्ट। अन्तर्राष्ट्रिय नारा अङ्ग्रेजीमा, नेपालीमा यसलाई चाहिँ कसैलाई पछाडि नछोडौँ, आदिवासी जनजातिको नयाँ सामाजिक सहमतिको आह्वान भन्ने यस्तो नेपालीको अङ्कणीय यसको नारा। तर हाम्रो सङ्घीय सचिवालयले यो दिवस मनाउनको लागि यो वर्ष आन्दोलनको रूपमा मनाइराख्दाखेरि हामीले
पहिचान सहितको संघीयता र स्तरताको लागि संविधान संशोधन हाम्रो अभियान धर्मनिरपेक्षता र समानुपातिक समावेशता कार्यान्वयनको लागि 27औं विश्व आदिवासी दिवस हाम्रो आन्दोलन हाम्रो यो वर्षको हाम्रो यो दिवस नै एउटा आन्दोलनको मनाउन चाहिँ मनाइरहेका छौँ आज हामी र संसारभरि अगस्त 9 तारिकको दिनमा यो दिवस एउटा मनाइरहेको अवस्थामा हामी पनि यो कोभिड-19 को यस्तो अवसर हुँदाहुँदै पनि हामीले सुरक्षाका सामाजिक स्वास्थ्यको मापदण्ड अपनाएर हामीले यो दिवस मनाइरहेका छौँ र यहाँ धेरै कुराहरू उठिसक्यो प्रमुख अतिथिजीले धेरै कुराहरू राख्नुभयो हाम्रा अभियन्ताहरूले धेरै कुराहरू राख्नुभयो त्यो विषयमा जान चाहन्छु तर म के भन्न चाहन्छु भने अधिकार हामीले मागेर पाइँदैन अधिकार चाहिँ हामीले खोजेर लिन सक्नुपर्छ यो नै मूल कुरा हो र हाम्रो प्रमुख अतिथिजीले चाहिँ भनिसक्नुभयो कि अहिलेको संविधानमा वास्तवमा यो संविधान चाहिँ आदिवासी जनजातिहरूको हक हितको लागि यो संविधान बनेकै होइन योभन्दा पहिलाको जुन संविधान सभा थियो वास्तवमा त्यो बेला संविधान चाहिँ बनेको भए हाम्रो पहिचान सहितको संविधान चाहिँ आउँथ्यो तर अहिलेको संविधान जब पछि बन्यो 2-4 नेताहरूले सबै सभासदहरू सबै प्रतिसभाको मात्र थाहै नै दिएन एकैबाट संविधान चाहिँ घोषणा गर्यो यस्तो पनि संविधान हुन्छ त्यसमा हुनाले हाम्रो लडाइँ जबसम्म हाम्रा माग मुद्दाहरू हाम्रो अधिकारहरू सुनिश्चित हुँदैन तबसम्म हाम्रो यो आन्दोलन जारी रहन्छ हाम्रो आन्दोलन जारी रहन्छ चाहे त्यस कारणले मैले चाहिँ यहाँ उहाँ चाहिँ लुम्बिनी प्रदेशको सभासद हुनुहुन्छ मेरो आग्रह के छ भनेदेखि जो जनजातिका प्रतिनिधिहरू हुनुहुन्छ आफ्नो ठाउँबाट हाम्रा चाहिँ सवालहरूलाई प्रदेशमा भएकोले प्रदेशबाट चाहिँ सवालहरू उठाउनु पर्यो प्रतिनिधिसभामा भएकाले सङ्घीय परिषदमा भएकाले त्यहाँबाट हाम्रो चाहिँ आवाजहरू चाहिँ पुग्नु पर्यो भन्ने कुरा म आग्रह गर्न चाहन्छु प्रतिनिधिसभामा अहिले त्यो आवाजहरू चाहिँ उठिरहेको छ अस्ति भर्खरै मैले भन्दा नि अस्ति भर्खरै सर्वोच्च अदालतबाट भएको निर्णयको विरुद्धमा यही हाम्रो चाहिँ के भने श्रम नगरपालिकाबाट प्रतिनिधि हुनुहुन्छ रामलखन हर्देजी हुनुहुन्छ जो कि राज्यसभामा हुनुहुन्छ उहाँले यो विषयमा कुरा उठाउनु भएको छ गङ्गा चौधरीले यो विषयमा कुरा उठाउनु भएको छ अरूलाई पनि कुरा उठाइरहेको छ त्यसमा मैले भन्न खोजेको के भने सर्वोच्च अदालतबाट जुन निर्णय भएको छ जुन फैसला भएको छ त्यो संविधानको मर्मविपरीत फैसला हो त्यस्तो त्यो फैसला चाहिँ विजाति महासभाले स्वीकार गरेको छैन त्यसमा हाम्रो ध्यान आकर्षण भएको छ त्यो प्रतिनिधिसभाबाट राष्ट्रिय सभाबाट र हरेक प्रदेशको चाहिँ सहरबाट चाहिँ त्यो चाहिँ आउनु पर्यो हाम्रा सभासदहरूले हाम्रा मन्त्रीजीहरूले त्यो चाहिँ राख्नु पर्यो यो फैसला गलत हो अहिले अहिले देश त हामीले देखिरहेका छौँ नि एउटा अहिले देश त अहिले देशका न्यायपालिकाले चलाएको छ कहाँ चाहिँ प्रतिनिधिसभाका प्रतिनिधिहरू चलाएका छन् कहाँ हामीले चुनेर पठाएका चाहिँ मन्त्रीहरू चलाएका छन् अहिले देश चाहिँ न्यायपालिकाले चलाएको छ किनभने अहिले हरेक मुद्दाहरू सर्वोच्च अदालतले निर्णय गर्ने माग नगरेका ऋण निवेदनमा मागै दाबी नगरेका बमोजिमको फैसलाहरू अहिले भइरहेको छ यो किन मैले चाहिँ भात खान पाऊँ भनेर चाहिँ मागै दाबी गरेर भनेपछि सरकारले भात खानु पाउनुपर्छ भनेर चाहिँ के भन्छ कि फैसला गर्ने जनजातिहरूले के भन्छ कि सवाललाई संविधानमा चाहिँ लेखेको छ कि जनसङ्ख्याको हिसाबले समानुपातिक समावेशको सिद्धान्त बमोजिम चाहिँ राज्यको हरेक निकायमा हाम्रो प्रतिनिधित्व हुनुपर्छ हाम्रो माग हो तर त्यो संविधानमा चाहिँ त्यस्तो छैन र जबसम्म त्यसमा चाहिँ प्रभावी हुँदैन तबसम्म हाम्रो लडाइँ जारी रहन्छ र म के आग्रह गर्न चाहन्छु भनेदेखि चाहे प्रतिनिधि सभा होस् चाहे राष्ट्रिय सभा होस् चाहे कुनै पनि प्रदेश सभा होस् प्रदेश सभामा रहेका सभासदहरूले मन्त्रीहरूले यो कुरा चाहिँ हरेक ठाउँबाट यो कुराहरू उठ्नु पर्यो सर्वोच्च अदालतले गरेको निर्णयलाई फैसलाले हामीले कुनै पनि हालतले हामी चाहिँ मान्नु छैन यसलाई प्रतिनिधि सभाबाट संशोधन गर्न सकिन्छ नि त हाम्रो संविधानमा लेखेको त्यस कारणले यो कुराहरू धेरै ठाउँबाट र हाम्रो निमन्त्रणाले स्वीकार गरेर हाम्रा प्रमुख अतिथि विशिष्ट अतिथिहरू लगायतका सम्पूर्ण अतिथिहरू र यहाँ पाल्नु हुने सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरूमा म जिल्ला समन्वय परिषद नेपाली तर्फबाट मेरो हामीले म धन्यवाद दिन चाहन्छु र हामीलाई यो कार्यक्रम गर्नुलाई यो गण महावीर
पर्व हो अनि एकतामा गर्नु हुँदैन। हामी एक साथमा जुटौँ, हामी फुटमा हामी नबसौँ। उहाँको वास्तवमा आजका प्रमुख अतिथि यो जुन भन्नु भने कि हामी कसैले हामी गाली गर्न मात्र चाहिँ हुँदैन। हेर्नुहोस् है, बाहुनलाई गाली गर्ने, छेत्रीलाई गाली यो गाली गर्ने काम चाहिँ बन्द गरौँ। त्यो गाली गर्न मात्र हुँदैन, वास्तवै हुँदैन। हामी आफूमा सक्षम बनौँ, शिक्षा स्वास्थ्य लगायतका क्षेत्रमा हामी पनि आफ्नो चाहिँ बढेको देखाउँ। यो कुराहरू